ओके अच्छा हामी के गर्छौँ भन्दाखेरि भर्खर त हेर बुझ्नु पर्यो अच्छा हामी के गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा हामीले जुन हिजो पढाएको थियौँ हिस्टोग्राम इक्वलाइजेसन त्यसको चाहिँ हिस्टोग्राम इक्वलाइजेसन कन्सेप्टलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि के गरिन्छ पहिला सुरुमा त्यो एउटा कुरा हेरिन्छ मतलब हिस्टोग्राम इक्वलाइजेसन जुन हामीले हिजो पढ्यौँ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हिजो हामीले गरेको चाहिँ के भन्दाखेरि ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन हो ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन हो जसमा हामीले के गरिन्थ्यो अरे भन्दाखेरि चाहिँ हेर है यदि मसँग यदि यस्तो खाले चाहिँ इन्टेन्सिटी फर इक्जाम्पल यो आरके भनेको चाहिँ मेरो इन्टेन्सिटीको भ्यालु ठिक छ र यो चाहिँ एचआरके भनेको चाहिँ हिस्टोग्राम भ्यालु अफ द्याट इन्टेन्सिटी ओके 0 1 2 3 4 5 6 7 सम्म यदि छ भने मेरो हिस्टोग्राम त्यो मसँग गिभन हिस्टोग्राम त्यसको मैले यदि त्यसको हिस्टोग्राम भ्यालु फर इक्जाम्पल एक्ज्याक्टली कति हाइट छ त कतिवटा छ त पिक्चर भनेर हेर्छु भने फर इक्जाम्पल यो 10 वटा यो 20 वटा यो 30 वटा यो 40 वटा यो 10 वटा यो 5 वटा यो 2 वटा यो 10 वटा यसरी छ भने मैले यसको हिस्टोग्राम इक्वलाइजेसन कसरी गर्छु र त भन्दाखेरि चाहिँ फर्स्ट अफ अल आई टेक अ प्रोबेबिलिटी डेन्सिटी फंक्शन पीडीएफ दिस इज द प्रोबेबिलिटी डेन्सिटी फंक्शन ठीक छ अफ द हिस्टोग्राम भ्यालु आरके आरके भन्ने इन्टेन्सिटीको हिस्टोग्राम भ्यालुको मैले के गर्छु पीडीएफ निकाल्छु प्रोबेबिलिटी डेन्सिटी फंक्शन निकाल्छु कसरी निकाल्छु भन्दाखेरि सम अफ अल पिक्सल जोड्छु सुरुमा कति छ भनेर 30 60 100 110 120 20 25 127 127 टोटलमा छ भने म के गर्छु 10 डिभाइड बाइ 127 गर्छु त्यसपछि 20 डिभाइड बाइ 127 गर्छु त्यसरी 30 डिभाइड बाइ 127 गर्छु अब यसको भ्यालु आउँछ जुन हैन त्यसलाई हामीले के भनिन्छ पीडीएफ भनिन्छ ठीक छ म अहिलेको केसमा म के एज्युम गर्छु भन्दा यो भनेको भ्यालु ए हो यो भनेको भ्यालु बी हो यो भनेको भ्यालु सी हो डी ई एफ जी एच माने मैले एउटा मैले अलि क्याल्कुलेट गरिन मैले सिम्पल कन्सेप्ट भन्दैछु त्यही भएर मैले यहाँनिर यसको त्यो प्रोबेबिलिटी त्यो डेन्सिटी फंक्सन निस्क्यो भनेर इमेजिन गर अब मैले यो कलममा चाहिँ के गर्छु भन्दाखेरि क्युमुलेटिभ डेन्सिटी फंक्सन सीडीएफ निकाल्छु ओके यो भने के हो भन्दाखेरि इनिशियली यो ए नै हुन्छ क्युमुलेटिभ डेन्सिटी अहिलेसम्म कति क्युमुलेट भएर बस्या भन्नु खोजे कि अहिलेसम्म यो जिरो इन्टेन्सिटी सम्म आउँदा फेरि कतिवटा चाहिँ जिरो इन्टेन्सिटी सम्म चाहिँ क्युमुलेट भएर बसेको छ पिक्सल्सहरु भन्न खोजेको यहाँनिर यसको भ्यालु फर इक्जाम्पल a प्लस b हो भने यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ 1 सम्मको इन्टेन्सिटी 1 सम्म भने मतलब अब माथिबाट त्यो 0 बाट हेर्दै आउँदा फेरि 0 र 1 1 सम्मको इन्टेन्सिटीहरुको इन्टेन्सिटी त्यो इमेजमा आउने क्युमुलेटिभ त्यो प्रोबेबिलिटी कति हो भनेर सोध्न खोजेको कि 1 सम्म भने मतलब त्यो क्युमुलेटिभ आइहाल्यो ठीक छ 0 र 1 1 सम्म भन्ने बित्तिकै 0 र 1 हो यो चाहिँ इमेजमा आउने प्रोबेबिलिटी कति भनेर हेर्छौ भने a प्लस b हो 0 1 र 2 इमेजमा आउन सक्ने प्रोबेबिलिटी कति हो भनेर हेर्छौ भने दिस इज द क्युमुलेटिभ डेन्सिटी फंक्सन एट रो 2 2 भन्ने रोमा क्युमुलेटिभ डेन्सिटी फंक्सन के हुन्छ a प्लस b प्लस c हुन्छ नि हो यो भनेको के भन्दाखेरि दिस इज द प्रोबेबिलिटी of the pixel being of either 0 intensity 1 intensity or 2 intensity यो कुरालाई राम्रोसँग बुझ्नु पर्यो यो के हो त एबीसी भने भन्दा एबीसी भनेको चाहिँ इट इज द प्रोबेबिलिटी a plus b plus c is the probability of the image अथवा the probability of the pixel that is of intensity either 0 either 1 or 2 यो तीनटा मध्ये जुनसुकै इन्टेन्सिटी भयो नि चल्छ यो तीनटा मध्ये इन्टेन्सिटी यो इमेजमा कतिवटा छ भने यदि प्रोबेबिलिटी निकाल्न खोज्छ भने दिस इज द प्रोबेबिलिटी ओके त्यही भएर हामीले क्युमुलेटिभ 0 देखि 2 सम्मको क्युमुलेटिभको प्रोबेबिलिटी भन्नु खोजेको त्यही भएर यसलाई सीडीएफ को भन्नुको अर्थ त्यो हो नि त क्युमुलेटिभ भएर अब a प्लस b प्लस c प्लस d आउँछ लास्टको सबै यहाँनिर आउँदा कति आउँछ यो भनेको a देखि h सम्म सबै जोड्दाखेरि b टटट गरेर h सम्म जोड्दा कति आउँछ यसको भ्यालु 1 आउँछ ओके अब हाम्रो मेन एम चाहिँ के थियो भन्दाखेरि हामीले के गर्थ्यौं भन्दाखेरि यो रोलाई चाहिँ मैले के गर्छु भन्दाखेरि एसके मान्थे यो एसके भनेको चाहिँ के थियो भन्दाखेरि दिस इज द राउन्ड अफ भ्यालु यसो गरौँ त एसके अहिले राउन्ड अफ नगरौँ पहिला सुरुमा चाहिँ हेर के गरौँ भन्दाखेरि
ओके सिडिएफलाई चाहिँ म के गर्छु भन्दा एसके मान्छु सिडिएफलाई चाहिँ एसके मान्छु यो चाहिँ राउन्ड अफ नभएको भ्यालु र यो चाहिँ सिडिएफ इन्टु 7 गर्छु यो चाहिँ दिस इज द माई आउटपुट हिस्टोग्राम कलम आउटपुट हिस्टोग्राम कलम मान्छु इन्टु 7 अब मैले के गर्छु भन्दाखेरि 1 सम्म आउने क्युमुलेटिभ प्रोबेबिलिटीलाई इन्टु 7 ले मल्टिप्लाई गरिदिएँ सरी 0 सम्म आउनेलाई 1 सम्म आउने त्यो क्युमुलेटिभ प्रोबेबिलिटी डेन्सिटी फंक्सनलाई मैले के गर्दिने इन्टु 7 ले मल्टिप्लाई गरिदिने एसके हो भने एसके इन्टु 7 हो यहाँ जे छ त्यसको इन्टु 7 गरिन्छ जे छ इन्टु 7 गरिन्छ ओके अब फर एक्जाम्पल इन्टु 7 गरेर आइसकेको नम्बरलाई मैले के मान्छु भन्दाखेरि यहाँनिर इक्जाम्पल है इक्जाम्पल लिएको मैले अहिले यहाँनिर के मेरो नम्बर आयो भन्दाखेरि यहाँनिर फर एक्जाम्पल 2 आयो यहाँ 3 आयो यहाँ 4 आयो यहाँ 5 आयो यहाँ 5 आयो यहाँ 5 आयो अनि लास्टमा यहाँ 7 आयो भने यसले भन्न खोजेको कुरा के हो म बुझाउँछु है त फर एक्जाम्पल यहाँनिर 1.99 आयो तिमी राउन्ड अफ गरेर 2 बनायो ठीक छ यो चाहिँ लास्टको राउन्ड अफ कलम है यसरी 2 बनायो यसको मिनिङ के हो त भन्दाखेरि हेर है यसको मिनिङ के भन्दाखेरि पहिला 0 इन्टेन्सिटी भएको पिक्सेल अहिले कति भयो 2 इन्टेन्सिटी बन्यो भने मतलब यदि यो इमेज हो भने यदि यो इमेज थियो भने पहिला 0 भन्ने इन्टेन्सिटी थियो भने अब यो हिस्टोग्राम इक्वलाइजेसन पछि यो पिक्सेल के बन्छ अरे यो पिक्सेल कति बन्छ अरे 2 पिक्सेल बन्छ अरे के यो पिक्सेलको भ्यालु कति हुन्छ 2 मा कन्भर्ट हुन्छ अरे फर एक्जाम्पल यो 1 भन्ने पिक्सेल थियो भने पहिला इमेज हिस्टोग्राम इक्वलाइज हुनुभन्दा अगाडि यो 1 भन्ने इन्टेन्सिटी अब कतिमा कन्भर्ट हुन्छ 3 भन्ने इन्टेन्सिटीमा कन्भर्ट हुन्छ भने यो 1 थियो भने यहाँ पहिला अब कतिमा कन्भर्ट हुन्छ 3 मा कन्भर्ट हुन्छ ठीक छ यसरी चाहिँ हिस्टोग्राम हुन्छ तर यसको यसरी चाहिँ इमेजमा चेन्ज देखिन्छ हिस्टोग्राम इक्वलाइजेसनले तर यसको त हिस्टोग्राम बनाउनु पर्यो नि त हामीलाई यसको हिस्टोग्राम बनाएर देखाउनु पर्यो नि त हिस्टोग्राम इन्ट्रीमा भ्यालु देखाउनु पर्यो नि त हैन अनि मतलब दिस इज द हिस्टोग्राम आरके यो चाहिँ अपडेटेड इमेजको है दिस इज द हिस्टोग्राम अफ आरके एच अफ आरके ठीक छ फर एक्जाम्पल 0 1 2 3 4 5 6 7 हेर है त अब ध्यान दिएर हेर यो 0 भन्ने इन्ट्री आउटपुट इमेजमा 0 भन्ने इन्ट्री छ छैन भने चाहिँ 0 हुँदैन आउटपुट इमेजमा आउटपुट यो उसमा यो हिस्टोग्रामको जुन आउटपुटमा कतै 1 भन्ने छ छैन भने मतलब कुनै पनि इन्टेन्सिटी 1 भएन भन्नु खोजेको के 1 एउटा नि छैन कुनै पनि इन्टेन्सिटी 1 मा कन्भर्ट भएन कुनै पनि इन्टेन्सिटी 0 मा कन्भर्ट भएन भन्नु खोजेको कुनै पनि इन्टेन्सिटी 1 बाट 0 मा कन्भर्ट भएन यता यसमा यो आफ्टर इक्वलाइज्ड इमेज हेर्छौ भने यहाँ कुनै पनि इन्टेन्सिटी 0 मा कन्भर्ट भएन 1 मा कन्भर्ट भएन ठीक छ त्यसपछि 6 मा कन्भर्ट भएन 2 3 4 5 7 छ भने 0 1 र 6 मा कन्भर्ट भएन भने 0 1 र 6 मा भ्यालु इन्टेन्सिटी यो हिस्टोग्राम कतिवटा छ भने यदि हिस्टोग्राम भने त कतिवटा छ यो पिक्चर भन्यो भने हैन 0 वटा छ 0 वटा छ र 0 वटा छ भन्ने ठीक छ 0 वटा छ 0 वटा छ 0 किन छैन कुनै पनि कन्भर्ट भएन यसमा अब हेर अब हामीले जोडेको अर्थ के हो मेन बुझाउन खोजेँ तिमीलाई मैले 0 भने सबै इन्टेन्सिटी केमा कन्भर्ट भयो 2 मा कन्भर्ट भयो 0 भने सबै इन्टेन्सिटी केमा कन्भर्ट भयो 2 मा कन्भर्ट भएपछि पहिला 0 10 वटा थियो भने अब हरेक 0 भने इन्टेन्सिटी 2 मा कन्भर्ट भइसकेपछि 2 कतिवटा हुन्छ भन त मलाई कसैले भन त मलाई उत्तम भन त ल 0 भन्ने इन्टेन्सिटी 10 वटा थियो ठीक छ हिस्टोग्रामको भ्यालु मिनिङ के हो अब 0 भन्ने इन्टेन्सिटी 2 मा कन्भर्ट भयो भने अब 2 भन्ने इन्टेन्सिटी यो आउटपुट फाइनल इमेजमा कतिवटा हुन्छ मलाई उत्तमले भन त ल कतिवटा हुन्छ उत्तम के भन्नु अरे दाइ हेर है 0 भन्ने इन्टेन्सिटी एन्सर आइसक्यो च्याटमा ल ठिकै छ 0 भन्ने इन्टेन्सिटी 10 वटा थियो पहिला यो चाहिँ इनिशियल इमेजको यो हिस्टोग्राम हो यो यति पर्सन भने के हो इनिशियल इमेजको हिस्टोग्राम हो यो त्यसको आधारमा मैले के निकालेको आउटपुट इमेज केमा कन्भर्ट भयो भन्ने निकालेको यो आरके चाहिँ एसके मा कन्भर्ट भयो भनेर निकालेको ठीक छ आरके चाहिँ यो चाहिँ एसके भन्नाले फेरि अब यो चाहिँ एसके हो मेन हैन तर एसके आधारमा निकाले भएर चाहिँ मैले यसलाई के मान्छु अब यसलाई एउटा मानौँ न टीके मानौँ ल टीके मा कन्भर्ट भयो ठीक छ आरके टीके मा कन्भर्ट भयो चाहिँ 0 2 मा कन्भर्ट भयो भने 0 भन्ने पिक्सेल 2 मा कन्भर्ट भयो भने र
पहिला 0 भन्ने पिक्सल 10 वटा थियो भने अब 2 भन्ने पिक्सल कतिवटा हुन्छ त भन्दाखेरि 10 वटा हुन्छ। 2 10 वटा हुन्छ। यहाँ हिस्टोग्राममा 10 इन्ट्री आयो किनकि 2 भन्ने पिक्सल 10 वटा हुन्छ सिधै। अब 3 भन्ने पिक्सल हेर यहाँनिर पहिला 1 भन्ने पिक्सल 20 वटा थियो, अहिले त्यो पिक्सल केमा कन्भर्ट भयो 3 मा कन्भर्ट भयो भनेपछि अब 3 भन्ने पिक्सल कतिवटा हुन्छ 20 वटा हुन्छ। ठीक छ। पहिला 3 भन्ने पिक्सल अहिले केमा कन्भर्ट भयो 4 भन्ने पिक्सलमा कन्भर्ट भयो भनेपछि 4 कतिवटा हुन्छ पहिलाको 3 जति वटा हुन्छ त्यतिवटै हुन्छ। अब हेर यो यतिमा ध्यान दिऊ। पहिलाको 4 भन्ने पिक्सल, पहिलाको 5 भन्ने पिक्सल र पहिलाको 6 भन्ने पिक्सल तीनटै केमा कन्भर्ट भयो 5 5 5 मा कन्भर्ट भयो। तीनटै पिक्सल केमा कन्भर्ट भयो 4 पनि 5 मा कन्भर्ट भयो, 5 पनि 5 मा कन्भर्ट भयो र 6 पनि 5 मा कन्भर्ट भयो भने तीनटैको सम भनेको अब अपडेटेड 5 भन्ने इन्टेन्सिटीको हिस्टोग्राम होइन र कति हुन्छ यो 10 + 5 15 + 2 17 हुन्छ। हो हिजो जोडेको अर्थ यो हो क्या। अनि 7 कतिवटा छ भन्दाखेरि 7 पहिला 7 हुने इन्टेन्सिटी अहिले पनि 7 नै भयो भनेपछि पहिला जतिवटा 10 थियो अहिले पनि 10 छ भनेपछि दिस इज हिस्टोग्राम आफ्टर हिस्टोग्राम इक्वलाइजेसन। क्लियर छ केटा हो सबै क्लियर छ स्मिथ? हिजो के हो मैले अहिले चाहिँ हल्का क्लियर मात्र गरिदिनु खोजेको हिजोकै कुरा सबै। मैले चाहिँ अर्कै तरिकाले हेर्न मात्र सिकाइदिएको हो कि अर्कै तरिकाले यो 6 भन्ने पहिलाको 6 भन्ने इन्टेन्सिटी यहाँ हेर मैले यो इमेज देखाउनु बित्तिकै तिमीलाई क्लियर भइसक्नुपर्छ किनकि पहिलाको 0 भन्ने इन्टेन्सिटी अहिले केमा कन्भर्ट भयो 2 मा कन्भर्ट भयो भनेपछि मैले यहाँ पहिलाको यो ओरिजिनल इमेजमै हेर्ने हो भने 0 केमा कन्भर्ट भयो अब हेर त 2 मा कन्भर्ट भयो नि। 1 पहिलाको केमा कन्भर्ट भयो 3 मा कन्भर्ट भयो। पहिलाको 5 केमा पहिलाको 4 हेर यहाँनिर फर इक्जाम्पल हेर है यहाँनिर 4 र 5 थियो भने यहाँनिर के हुन्छ होला यहाँ के हुन्छ होला मलाई कसैले भन्न पाएको है त। यहाँनिर 4 र 5 थियो भने यहाँनिर के हुन्छ होला तिमीले यदि यो बुझा छ भने भन्न सक्छौ, बुझा छैन भने यो गाह्रो छ भन्नु है त। यहाँ 4 र 5 थियो भने यो आफ्टर हिस्टोग्राम इक्वलाइजेसन यो इमेजको यहाँ र यहाँ के आएर बस्छ होला भन त है त को भन भन्दाखेरि अन्जन भन त ल अन्जन भन त पहिला यहाँ 4 यो ओरिजिनल इमेजमा यहाँ 4 र 5 भन्ने इन्टेन्सिटी थियो भने अब यो हिस्टोग्राम इक्वलाइजेसन भइसकेपछि यो टेबल हेरिसकेपछि यहाँ कति भ्यालु आएर बस्छ होला 5 हुन्छ। ओके नाइस। किनभने 4 पनि 5 मा कन्भर्ट भयो 5 पनि 5 मा कन्भर्ट भएको छ भन्छ कि 5 5 भन्छ। ओके अब अनि यो इमेजको हिस्टोग्राम बनाएको कि मैले यदि गन्चो भने के हुन्छ भन्दा 5 कतिवटा छ भन्दाखेरि पहिला 4 जतिवटा थियो त्यो पनि गरिन्छ, पहिला 5 कतिवटा थियो त्यो पनि गरिन्छ र पहिला 6 कतिवटा थियो त्यो पनि गरिन्छ किनकि त्यो तीनटै इन्टेन्सिटी भ्यालु केमा कन्भर्ट भयो 5 मा कन्भर्ट भयो थियो। यो कुरा तिमीहरूले बुझ्यौ हैन यहाँसम्म बुझाछौ है। अब हेरौँ है त अब त्यो यो अपरेसनलाई हामीले के भनिन्छ भन्दाखेरि यसलाई ग्लोबल अपरेसन यसलाई ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन भनिन्छ के ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन भनिन्छ। ठीक छ ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन यो चाहिँ के यहाँ त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि यो टोटल इमेज लिन्थ्यो र एज अ टोटल इमेजलाई नै के गरिन्थ्यो भन्दाखेरि इक्वलाइज गरिन्थ्यो इक्वलाइज गरिन्थ्यो र आउटपुट निकालिन्थ्यो यसरी आई भन्ने इमेज आइयु कमा बी जे भन्ने इमेज जेयु कमा बी। ठीक छ आफ्टर दिस इज द ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन। यही कन्सेप्ट उसमा पनि के लागू हुन्छ है ग्लोबल कन्ट्रास्ट स्ट्रेचिङ र अब मैले यहाँ त्यहाँ पनि के भन्थ्यो भन्दा दिस इज द ओरिजिनल इमेज आई अफ यु कमा बी अनि स्ट्रेच गरायो है अनि त्यसपछि आउटपुट के निस्किन्थ्यो दिस इज जे अफ यु कमा बी निस्किन्थ्यो। ओके अब अर्को ग्लोबलको अल्टरनेटिभ के हुन्छ त ग्लोबल भन्दा राम्रो मानिन्छ ग्लोबल भन्दा राम्रो मानिने के हुन्छ भन्दाखेरि लोकल हुन्छ। अब हामीले धेरै अल्गोरिदम यस्तो पढाएको थियौँ जुन चाहिँ पहिला लोकल पढेर अनि त्यसपछि यो लोकल भन्दा राम्रो चाहिँ ग्लोबल हुन्छ भनेर पढाएको थियौँ नि हैन। हामी कति कुरा त हेर्न यहाँ यसले चाहिँ ग्लोबल यसले चाहिँ लोकल्ली काम गर्छ त्यही भएर यसको लोकल रिसले भेट्दैन त्यही भएर हामीले चाहिँ अब ग्लोबल्ली अपरेट गर्नुपर्छ भनेर ग्लोबल अपरेसनलाई राम्रो मानिन्थ्यो अरू अल्गोरिदममा अरू कुनै सब्जेक्ट्समा अरू अल्गोरिदममा भने हामीले इमेज प्रोसेसिङमा चाहिँ लोकल हिस्टोग्राम इक्वलाइजेसनलाई चाहिँ
ग्लोबल भन्दा राम्रो लोकल कन्ट्रास्ट स्ट्रेसिङलाई चाहिँ ग्लोबल भन्दा राम्रो मानिन्छ। किन मानिन्छ पहिला सुन्नु त्यो म बुझाउँछु है त। लोकल कन्ट्रास्ट स्ट्रेसिङ सबैलाई एकैचोटि एनालाइज गरे भन्दा एकपल्ट गरेको राम्रो। भेरी नाइस। लोकल इज बेस्ट। भेरी नाइस। किनकि लोकल प्रपर्टी भनेको चाहिँ फर इक्जाम्पल यदि एउटा इमेज हेर है त, एउटा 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 त्यो लोकलाइजको कुरा म गरौँ है त। हेर यहाँनिर एउटा लाइन छ, ठिक छ, यो चाहिँ सिम्पल एउटा इमेज हो है, यो इमेज हो, इमेज नै हो क्या यो चाहिँ रियल इमेज। यो चाहिँ टाइम डोमेनमा है, स्प्याटियल डोमेनमा होइन। टाइम डोमेनमा भन्यो भने रियल इमेज बुझिन्छ क्या, अनि स्प्याटियल डोमेनमा भन्यो भने चाहिँ अनि बल्ल जुन त्यो हाम्रो डिजिटल फर्म हुन्छ नि, यस्तो यस्तो कलममा बुझिन्छ क्या, चाहिँ रियल फोटो हो क्या। यस्तो यस्तो एउटा सिम्पल ब्ल्याक लाइन भएको एउटा फोटो छ तिमीसँग भने यो फोटोको यदि स्प्याटियल डोमेनमा कन्भर्ट गरेर हेर्छौ भने के आउँछ त भन्दाखेरि वरपर यो पिक्सल होइन, यसलाई एकदम जुम गरेर हेरेको है, यति पर्सनलाई मैले हेरेको, यति पर्सनलाई मैले हेरेको, के आउँछ त भन्दाखेरि यस्तो आउन सक्छ, कालो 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 यसरी आउन सक्छ। ठिक छ, यस्तो खाले लाइन आउन सक्छ मैले यति पर्सनलाई हेर्दाखेरि। अब यसको प्रपर्टी के हुन्छ त भन्दाखेरि लोकल फर इक्जाम्पल यति लाइनको मैले यो भाग यतातिरको भाग होइन, यतातिरको भाग र यतातिरको भागलाई मैले छुट्टै लोकल एरिया बनाइदियो भने, यसलाई चाहिँ छुट्टै लोकल एरिया त, यसलाई छुट्टै लोकल एरिया त भनेर बनाइदियो भने के हुन्छ त राम्रो भन्दाखेरि युनिफर्म रूपमा के गर्न पाउँछ, अब यसले काम गर्न पाउँछ, युनिफर्मिटी रूपमा काम गर्न पाउँछ। भने मतलब आफ्नो लोकल एरियामा जे खासियत छ त्यसलाई बढाउन पाउँछ, आफ्नो लोकल एरियामा जे चाहिँ कमी छ त्यसलाई चाहिँ के गर्न पाउँछ। हेर खासियत भने मतलब के एउटा यस्तो राम्रो पोइन्ट छ जुन आफ्नो यो एरियाको, त्यसलाई उसले के गर्न सक्छ, झन् राम्रो बनाउन सक्छ। फर इक्जाम्पल यो एरियाको यहाँनिर के छ, एउटा यहाँनिर मात्र के छ, एउटा नोइज छ। फर इक्जाम्पल यो सबै सेतो छ, यहाँ मात्र कालो छ भने उसले के गर्न सक्छ, यो चाहिँ नोइज हो है भनेर थाहा पाउन सक्छ र अनि के गर्न सक्छ, नोइजलाई चाहिँ घटाउन सक्छ। नोइजलाई रिडक्सन गर्ने र आफ्नो प्रोपर्टीलाई चाहिँ के गर्ने, इन्हान्स गर्ने काम चाहिँ के गर्छ, लोकलाइजेसनले गर्छ। सो वान अफ द मेन इम्पोर्टेन्ट प्रोपर्टी अफ लोकल हिस्टोग्रामिक इक्वलाइजेसन अथवा लोकल कन्ट्रास्ट स्ट्रेचिङ अथवा इन ओभरअल त्यो जेनरल रूपमा चाहिँ लोकलाइजेसनको प्रोपर्टी भनेको चाहिँ के गर्छ भन्दाखेरि इन्हान्समेन्ट, जुन हामीले इमेज इन्हान्समेन्ट पढिरहेछौँ नि, इन्हान्समेन्ट इज लोकलाइज्ड and the local pixels works better. Local pixel works better in an enhancement. बुझ न, तिम्रो बारेमा सबभन्दा बुझ, एउटा इक्जाम्पल दिउँ है त। फर इक्जाम्पल मैले 5 जना साथीहरूसँगै बसिरहेको छु भने मैले एउटाको बिहेभियर एनालाइसिस गरेर अरु 4 जनाको बिहेभियर मैले भनिदिन सक्छु। यो कुरा तिमीहरूले पनि मान्छौ होला हो, भने मतलब एउटाको बिहेभियर एनालाइसिस गरेर अरु पनि यस्तै हुन्छन् होला भनेर मैले प्रेडिक्सन गर्न सक्छु अरूको बारेमा। भने मतलब उसको वरपरको सर्कलले के छ भन्दाखेरि मिल्छ जो भन्ने चाहिँ एकदम राइट, मिल्छ नै भन्ने छैन कोही, तर यसो एकदमै मन मिलेरै लङ टाइमदेखि नै सँगै बसिरहेछ भने उनीहरूको बिहेभियर मिल्छ, मन मिल्छ, धेरै कुराहरू मिल्छ, म्याक्सिमम कुराहरू मिल्छ कि सबै त काम मिल्छ र होइन, त्यो त पोसिबल छैन। अब त्यो केसमा यदि हेर्छौ भने हेर है, जति सानो ग्रुप भयो त्यति नै राम्रोसँग प्रोपर्टी मैले एनालाइसिस गर्न सक्छु एउटालाई हेरेर अरूको। यदि 50 जनाको ग्रुप छ भने एउटालाई हेरेर 50 जनालाई मैले जेनरलाइज गर्न त मिल्दैन नि त। यहाँ त्यही भइरहेको थियो कि त्यो ग्लोबल हिस्टोग्राम इक्वलाइजेसनमा चाहिँ एउटा पर्टिकुलर सेक्सनलाई हेरेको थिएन कि ओभरअल रूपमा हेरेको थियो, फङ्सन ओभरअल रूपमा हेरेको थियो। त्यो गर्दाखेरि मलाई के गाह्रो हुन्थ्यो भन्दाखेरि चाहिँ प्रोपर्टी चाहिँ यसको चाहिने प्रोपर्टी हो, मैले इन्हान्स गर्नुपर्छ अथवा यो नचाहिने प्रोपर्टी हो यसलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ मिसिङ थियो यसमा एउटा केसमा। अब इमेज अनुसार हेर कुनलाई गर्ने कुनलाई नगर्ने भन्ने कुरा अझै पनि मैले भनिरहेको छु, हरेक इमेज प्रोसेसिङको अपरेसन इमेज अनुसार हुन्छ र सधैँ इमेज प्रोसेसिङको तिमीहरूले कति बुक पढ्छौ, त्यो लेक्चरहरू हेर्छौ भने जहिले नै सर्टेन अपरेसन गर्नको लागि सर्टेन किसिमको इमेज नै लिएर नै देखाएको हुन्छ। फर इक्जाम्पल हिस्टोग्राम त्यो फुरियर ट्रान्सफर्म गर्नु पर्यो भने तिमीहरूले धेरै ठाउँमा देखायो होला, त्यो क्यामेराम्यानको त्यो पिक्चरलाई चाहिँ लिएर गरे हुन्छ, त्यो फोटो खिचिरहेको क्यामेराम्यानको पिक्चरलाई लिएर गरे हुन्छ। किनभने त्यसको छुट्टै रिजन छ, त्यसको छुट्टै प्रपर्टी छ जुन इन्हान्समेन्टको लागि चाहिँ हामीले फुरियर ट्रान्सफर्म हाल्दाखेरि राम्रो हुन्छ।
त्यही भएर सर्टेन केसहरूमा चाहिँ हामीले चाहिँ ग्लोबल हिस्टोग्राम इक्वलाइजेसन पनि राम्रो देखिन्छ सर्टेन केसहरूको लागि। बट म्याक्सिमम केसहरूमा चाहिँ यदि सबैलाई ग्लोबल्ली मतलब सबैलाई लोकल रूपमा चाहिँ इक्वलाइज गऱ्यो भने चाहिँ ओभरअल इन्हान्समेन्टको केस हेर्ने हो भने ओभरअल राम्रोसँग यदि हिस्टोग्राम इक्वलाइजेसन गर्ने हो भने ग्लोबल भन्दा लोकल गर्दा हुन्छ भन्नु खोजेको। ठिक छ, दिस इज द यो केस है। ल अब एकचोटि तिमीहरू एउटा क्वेसन सोध्छु है त, एउटा क्वेसन सोध्छु है त, एउटा कर्भ डिजाइन गरौँ होइन। आफ्टर कन्ट्रास्ट स्ट्रेचिङ म चाहिँ एउटा कर्भ देखाउँछु हेर है। यो चाहिँ हिस्टोग्रामको कुरा गरौँ पहिला सुरुमा होइन। यो चाहिँ ओरिजिनल इमेज भयो फर इक्जाम्पल होइन। यसको यो चाहिँ लो भ्यालु, यो चाहिँ लो भ्यालु, चाहिँ हाई भ्यालु, लो भ्यालु, यो चाहिँ हाई भ्यालु, यो चाहिँ मिन भ्यालु, यो चाहिँ म्याक्स भ्यालु। थाहा छैन होइन त हामीले पढ्दाखेरि यो के अरे ए मिन ए म्याक्स ए लो भनेर पढ्यो भने होइन। त्यो केस यदि हेर्छौ भने हेर है, यो केसमा हामीले के गरिन्थ्यो, यो केसमा हामीले गरेको के थियो भन्दाखेरि चाहिँ आफ्टर कन्ट्रास्ट स्ट्रेचिङ यहाँ के हुन्थ्यो अरे भन्दाखेरि यो इमेज चाहिँ यस्तो भन्नु खोज्छ। ठिक छ, यस्तो भन्थ्यो। अब मैले जुन यो इमेजको इनपुट आउटपुट कर्भ बनाएँ भने यो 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 ट्रान्सफर्मेसन फर इक्जाम्पल यो हिस्टोग्राम यो के अरे कन्ट्रास्ट स्ट्रेचिङ भन्ने जुन यो फङ्सन जुन फङ्सनले कन्ट्रास्ट स्ट्रेचिङ गरेको थियो नि त्यो फङ्सनको कर्भ बनायो भने इनपुट आउटपुट फङ्सन कर्भ बनायो भने इनपुट आउटपुट फङ्सन कर्भ बनायो भने जसरी हाम्रो इमेज नेगेटिभको लागि कस्तो थियो, इमेज नेगेटिभको लागि कस्तो थियो, यस्तो थियो। ठिक छ भने इमेज नेगेटिभको लागि यो भने इमेज नेगेटिभ कर्भ थियो किनकि यहाँ 0 हुँदा 7 मा पुऱ्याइदिन्थ्यो, 7 हुँदा त्यो 0 मा ल्याइदिन्थ्यो 3 बिट पर पिक्सललाई। ओके, त्यो हेर्दाखेरि यदि 0 हुँदा 255 मा लगिदिन्थ्यो र 255 हुँदाखेरि चाहिँ 0 मा ल्याइदिन्थ्यो भने यो भनेको 8 बिट पर पिक्सलको लागि के थियो, इमेज नेगेटिभ थियो। भने यो केसको लागि कर्भ कस्तो हुन्छ होला अब यसो इमेजिन गरौँ है त। ठिक छ, इमेजिन गरौँ, एनालाइसिस गरौँ है त। ल एकैछिन हेर, फर इक्जाम्पल यो चाहिँ लो भ्यालु चाहिँ हाई भ्यालु है, ए केसको यो चाहिँ यो लो यो हाई हो, यो चाहिँ इनपुट र आउटपुट देखाउनु खोजेको हो। त्यही भएर यो चाहिँ म्याक्स हो, यो चाहिँ मिन हो। ठिक छ, लो हाई। अब कस्तो बन्छ होला कर्भलाई हेर, यहाँ हेर है, यो केसमा यो जुन मिनदेखि लोको भ्यालु थियो नि, मिनदेखि लोको भ्यालु यो भ्यालु कहाँ कन्भर्ट भएको छ, केमा कन्भर्ट भएको छ, एक्चुअल इमेजमा केमा कन्भर्ट भएको छ कसरी भन्न सक्छौ मलाई? यो चाहिँ के, यो चाहिँ बुझ है, यो चाहिँ कस्तो भन्दाखेरि 0 देखि फर इक्जाम्पल यो चाहिँ त्यो 255। ठिक छ, क्वेसन बुझेन? ओके म क्वेसन बुझाउँछु। ठिक छ, म क्वेसन बुझाउँछु। यो चाहिँ 0 देखि 255 लाई हेर, म क्वेसन बुझाउँछु हेर है। क्वेसन बुझेन मैले गर्न के लाग्यो? ओके हेर, राम्रोसँग हेर। मैले के भने भन्दाखेरि जुन यो इमेज थियो नि यो चाहिँ हिस्टोग्राम है, यो चाहिँ हिस्टोग्राम हेरेको, दिस इज हिस्टोग्राम। यो हिस्टोग्राम यो ब्ल्याकमा बनाएको यो कर्भ जुन छ नि, ब्ल्याकमा बनाएको कर्भ खास गरी यस्तो खाले कर्भ हो के, यस्तो खाले कर्भ हो के। ए हिस्टोग्राम यदि एक्चुअल बिन हेर्ने हो भने यस्तो खाले बिन हो के हो। यसलाई केमा कन्भर्ट गरिदियो, यस्तो खाले बिनमा कन्भर्ट गरिदियो। ओके, यसमा दिस इज आउटपुट हिस्टोग्राम, दिस इज इनपुट हिस्टोग्राम। कसले गर्यो भन्दाखेरि यो कन्ट्रास्ट स्ट्रेचिङ भन्ने फङ्सन, यो याफ भन्ने फङ्सनले गर्यो, यो याफ सिएस भन्ने फङ्सनले गर्यो, याफ कन्ट्रास्ट स्ट्रेचिङ भन्ने फङ्सनले गरेको। ठिक छ, यदि अब म तिमीलाई सोध्छु हेर है, यदि यो फङ्सन यो इमेज यो एउटा कुनै एउटा इमेजको हिस्टोग्रामलाई इमेज नेगेटिभ गराउँदा फेरि कस्तो भन्छ रे, मैले के भन्थे, यसको मिरर इमेज भन्छ होइन। यहाँबाट मिरर राखेर इमेज बना जस्तो मिरर भन्छ। ठिक छ, यो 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 हिस्टोग्राम चेन्ज गर्नुको मेन फङ्सन भने फर इक्जाम्पल यो चाहिँ इमेज नेगेटिभ भन्ने यो एफआई भन्ने एउटा फङ्सन गरेको थियो फर इक्जाम्पल, एफ इमेज नेगेटिभ भन्ने एफ इन भन्ने फङ्सनले गरेको थियो। ठिक छ, एनइजी इमेज नेगेटिभ एनइजी आई एफआई एनइजी भन्ने यो फङ्सनले चाहिँ के गरेको थियो, यो यस्तो हिस्टोग्रामलाई यस्तोमा कन्भर्ट गरिदिएको थियो भने
सम्म कन्भर्ट गर्दै थियो भने त्यसको फंक्सन त्यसको यो इनपुट आउटपुट कर्व कस्तो हुन्थ्यो त्यसको यो इनपुट आउटपुट भनेको चाहिँ यहाँ इनपुट इमेज 0 देखि 255 यसरी छ आउटपुट इमेज चाहिँ 0 देखि 255 यसरी छ भने कस्तो भन्थ्यो यसको कर्व 0 हुँदा 255 हुने हैन त्यसपछि 255 हुँदा 0 हुने भने चाहिँ हो यस्तो कर्व भन्थ्यो हैन ठीक छ यहाँ चाहिँ मैले क्वेशन सोध्न खोजेँ यस्तो बेलामा कन्ट्रास्ट स्ट्रेचिङ गराउँदा फेरि इनपुट आउटपुट कर्व कस्तो बन्छ भनेर क्वेशन सोधेको ठीक छ सबिन क्वेशन त बुझ्यो हैन अब क्वेशन त बुझ्यो नि सोलुसन म भन्छु तिमीहरुले केही छैन ल हेर यहाँ हेर यो लो भन्ने यो लो भन्ने पिक्सल कहाँ पुगेको थियो यो लो भन्ने पिक्सल कहाँ पुग्यो हो यहाँ लो भन्ने पिक्सल कहाँ पुगेको कुन ठाउँमा पुगेछ लो भन्ने पिक्सल ध्यान दिएर हाई भन्ने पिक्सल कन्ट्रास्ट स्ट्रेच गराएर कहाँ लोलाई कहाँ पुर्याएको 0 मा पुर्याएको हाईलाई 255 अथवा यो केसमा कति 255 छ 255 मा पुर्यायो हैन ठीक छ नि पछि लो 0 लो भन्ने पिक्सल यो लो हेर है यो इनपुट इमेजमा लो हुँदा फेरि आउटपुट इमेजमा कति भएको थियो 0 भएको थियो भने चाहिँ हो यो पोइन्ट अनि यो हाई भन्ने इनपुट इमेजमा हाई भन्ने पिक्सल यो आउटपुट इमेजमा कहाँ पुगेको थियो 255 मा पुगेको थिएन 255 हाई हुँदा कति कहाँ पुगेको थियो 255 मा पुगेको थियो भनेपछि यस्तो चाहिँ कर्व हुँदो रहेछ अनि मिन देखि लोमा के भएको थियो के पनि भएको थिएन अनि हाई देखि मिनमा के भएको थियो 255 भएर बसेको थियो हाई देखि मिन 255 भएर बस्यो मिन देखि लो 0 भएर बस्यो अरु सबैलाई के गर्दियो 0 देखि 255 सम्म स्ट्रेच गर्दियो भन्छ यो लो देखि हाई को इन्टेन्सिटीलाई केमा कन्भर्ट गर्दियो 0 देखि 255 सम्म कन्भर्ट गर्दियो ठीक छ बुझ्यो सबिन अथवा बुझ्यो को छ अरु अन्जन बुझ्यो उत्तम बुझ्यो स्मिथ बुझ्यो एकरा बुझेको बुझ्नु ठीक छ रञ्जन बुझ्यो भने हैन यो के भएको भनेर यो गर्नको लागि यसको फंक्सन के थियो रे अब यो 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 कन्ट्रास्ट स्ट्रेचिङ गर्नको लागि फंक्सन के थियो रे त्यो हेर फंक्सन के थियो रे दिस इज आउटपुट इमेज फर एक्जाम्पल एउटा आइएम भन्ने पोइन्ट गएको छ भने यसो गरौँ एउटा फंक्सन बनाऊँ है त दिस इज फर एक्जाम्पल जे एक्स वाई चाहिँ आउटपुट इमेज ठीक छ यदि इमेज आइएक्स भन्ने इमेज गएर यो पोइन्ट गएर यो फंक्सनले जे एक्स वाई बनाइदिएको थियो भने यस्तो बनाइदिएको थियो भने कन्ट्रास्ट स्ट्रेचिङ गरेर ठीक छ यो जे भन्ने फंक्सन कस्तो हुन्छ त भन्दाखेरि दिस इज जे एक्स वाई कस्तो हुन्छ त भन्दाखेरि हामीसँग तीनटा अप्सन थियो फर एक्जाम्पल हेर है यो केसमा 0 if I of x y is less than some value कति भ्यालु थियो लो is less than लो भन्दा सानो भयो भने 0 बनाइदिने ठीक छ यो चाहिँ 255 हुन्थ्यो कतिखेर यदि इन्टेन्सिटी इज ग्रेटर देन हाई भन्दा ठुलो भयो भने यसलाई कतिमा कन्भर्ट गरिदिने 255 मा कन्भर्ट गरिदिने र यदि बीचमा पर्यो भने यदि यो इन्टेन्सिटी यो लो र हाई को बीचमा छ भने लो र हाई को बीचमा इक्वल टु हुन्छ है त लो र हाई को बीचमा छ भने यसलाई केमा कन्भर्ट गरिदिने हामीसँग फर्मुला थियो हैन a min प्लस हैन a माइनस a min इन्टु a के थियो कन्ट्रास्ट स्ट्रेचिङको फर्मुला थियो नि हैन हो यो फर्मुला यहाँ हाल्दा यो फंक्सनको चाहिँ मैले के देखाएको भर्खर यहाँनिर यो फंक्सनको चाहिँ मैले यो फंक्सनको यो जुन यो फंक्सन थियो नि यो इनपुट इमेजलाई जे भन्ने म कन्भर्ट गर्दा फेरिको फंक्सन यस्तो थियो 0 देखि l सम्म सबैमा केमा कन्भर्ट गरिदिन्थ्यो 0 मा कन्भर्ट गरिदिन्थ्यो र यास हाई देखि यो 255 सम्म सबैलाई केमा कन्भर्ट गरिदिन्थ्यो 255 मा कन्भर्ट गरिदिन्थ्यो भनेपछि यहाँको कुनै एउटा भ्यालु हेर न फर एक्जाम्पल यो लो चाहिँ 50 होला हाई चाहिँ 100 होला भने 120 भन्ने पिक्सल केमा कन्भर्ट भयो भने हेर्न जान्छ भने केमा कन्भर्ट भयो र त यो इनपुट 120 हुँदा केमा कन्भर्ट भयो हाइट कति छ 255 छ भने केमा कन्भर्ट भएछ 255 मा कन्भर्ट भएछ यो फंक्सनले कन्ट्रास्ट स्ट्रेचिङ भन्ने फंक्सनले ओके यति मात्रै बुझ्नु पर्यो यदि यो चाहिँ बुझा छैन भने बरु सोध यो चाहिँ बुझ्नु पर्यो यो चाहिँ फंक्सन भयो अब कन्ट्रास्ट स्ट्रेचिङको अरु अर्को पनि फर्मुला हुन्छ यदि यो छ नि यो केसमा
यदि इमेज यो लो भन्दा कम छ भने त्यसलाई त्यति नै छोड्दे, के पनि नगर। यदि इमेज लो भन्दा कम छ भने त्यो इमेजलाई त्यतिकै छोड्दे। फर इक्जाम्पल इनपुट इमेज यो लो भन्दा कम छ भने त्यसलाई त्यतिकै छोड्दे भन्ने बनाउनलाई अब कस्तो फङ्सन चाहिन्छ होला, इनपुट आउटपुट कर्व कस्तो चाहिन्छ होला, त्यो पनि एनालाइसिस गरौँ है त। यदि यस्तो खाले फङ्सन छ भने फर इक्जाम्पल यस्तो खाले फङ्सन छ भने यसको चाहिँ आउटपुट इनपुट आउटपुट कर्व कस्तो हुन्छ होला, कसैले भन, म चाहिँ कसैले मिलायो भने यो कुरा म तिमीहरूलाई चाहिँ खाजा जक्सनमा भेटेर खाजा खुवाउँछु। यो फङ्सनको अघि मैले यहाँ 0 र यहाँ 255 हुँदाखेरिको कर्व मैले देखाइदिएँ यस्तो हुन्छ भनेर। अनलाइन खाजा होइन, अफलाइनै खाजा आउँछ। आउन केटा यस्तो हुन्छ भनेर देखाइदिएँ। यो चाहिँ कतिखेर केस भन्दाखेरि लो भन्दा कम हुँदाखेरि सबैलाई 0 मा कन्भर्ट गरिदिने, लो भन्दा कम हुँदा सबैलाई 0 मा कन्भर्ट गरिदिने, हाई भन्दा बढी हुँदाखेरि सबैलाई केमा कन्भर्ट गरिदिने 255 मा कन्भर्ट गरिदिने वालामा थियो। तर यदि लो भन्दा कम हुँदा आफै हुने, हेर न, यो यदि यो इन्टेन्सिटी लो भन्दा कम छ भने आफैमा कन्भर्ट भयो, चाहिँ केही चेन्ज हुँदैन। र हाई भन्दा बढी भयो भने पनि केही चेन्ज हुँदैन। तर चेन्ज कतिखेर मात्र स्ट्रेस हुन्छ, जतिखेर चाहिँ यो यसमा हुन्छ। अब यसको मलाई भन आउटपुट इनपुट आउटपुट यो 0 देखि 255 यो लो यो हाई छ भने आउटपुट इमेज 0 देखि 255 मा कसरी चाहिँ एउटा के कस्तो खाले फङ्सन बन्छ, मलाई कसैले फोटो खिचेर पठाउनु अथवा मलाई यहाँ मलाई फिगरमा भन्न सक्छ, के गर्न सक्छ भने म खाजा खुवाउँछु। यो चाहिँ तिमीहरूको असाइनमेन्ट। असाइनमेन्ट त के भन्ने यार, असाइनमेन्ट त तिमीहरूले जसरी खोजेर लिएर आएछौ। यतिकै ट्राई गरौँ न, यतिकै ट्राई गरौँ न। 0 देखि एलसम्म के हुन्छ होला खाजा, फेरि तिमीहरूले खाजा भनेर फेरि म खाजा खान्थेँ भनेर भन्नु होइन, मिलाउँथ्यो होला। ट्राई गर ल। एकजनालाई मलाई जसले मलाई पहिला एन्सर भन्छ इनपुटलाई गर्ने कि त्यो आउटपुटलाई, त्यही त इनपुट आउटपुट। यो चाहिँ इनपुट हो, यो चाहिँ आउटपुट हो त नि। इनपुट आउटपुट कर्व हो यो हिस्टोग्राम होइन नि हो। ठिक छ, यो चाहिँ फङ्सन हो, दिस इज फङ्सन। यो आइएक्स भन्ने आइएक्सवाई भन्ने इमेज यो पोइन्ट केमा कन्भर्ट हुन्छ, यदि लो भन्दा तल छ भने आफैमा कन्भर्ट हुन्छ, हाई भन्दा माथि छ भने पनि आफैमा कन्भर्ट हुन्छ, नत्र भने चाहिँ कन्ट्रास्ट स्ट्रेचिङ गर्छ 0 देखि 255 सम्म। यो तिमीहरूलाई थाहा छ यो कन्ट्रास्ट कसरी गर्छ। यो लोलाई हाईमा कन्भर्ट गर्छ, लोलाई हाईमा कन्भर्ट गर्छ, सरी लोलाई 0 मा कन्भर्ट गर्छ, हाईलाई 255 मा कन्भर्ट गर्छ भन्ने कुरा थाहा छ। यसले के गर्छ, यो बिचको पार्टले के गर्छ त तिमीहरूलाई थाहा छ। तर यो पार्ट थपिँदाखेरि, दुईटा पार्ट थपिँदाखेरि चेन्जेस के आउँछ यो फङ्सनमा। पहिला यस्तो थियो, यो पहिला त्यो फङ्सन कस्तो थियो अरे, यस्तो थियो पहिलाको केसमा। लोबाट हाईसम्म मात्र त्यही सिएस भएर कर्व बन्छ, प्यारल लाइन बन्छ कि लोबाट हाईसम्म। तिमीले सबिनले यस्तो भन्न खोज्यो सबिन, यस्तो बन्छ, यस्तो त बन्दैन, त आइडेन्टिटी हो, के पनि चेन्ज भएन भने आइडेन्टिटी। तर थाहा भइसक्यो तिमीहरूलाई के हुन्छ भनेर। हेर न यहाँनिर लोसम्म त आइडेन्टिटी नै होइन र, लोसम्म त आइडेन्टिटी नै होइन र हाईबाट त आइडेन्टिटी नै होइन र। भनेपछि तिमीहरूलाई अरू केही थाहा नभए नि के चाहिँ थाहा भइसक्यो भन्दाखेरि यदि यो लो यो हाई हो भने लोसम्म आइडेन्टिटी नै हुन्छ र हाईबाट एक्जाम्पल हाई यहाँबाट यो लाइन स्ट्रेट आइडेन्टिटी नै हुन्छ 255 सम्म। यति कर त स्योर थाहा छ। अब लोबाट हाईको बीचमा चाहिँ के हुन्छ होला मलाई त्यो भन। लो र हाईको बीचमा 0 बाट होइन, यहाँबाट यहाँसम्म के कहाँ छ मलाई भन। म अप्सन दिन्छु है, यो पोइन्टलाई मैले ए मान्छु, यो पोइन्टलाई मैले बी मान्छु, यो पोइन्टलाई मैले सी मान्छु, यो पोइन्टलाई मैले डी मान्छु, यो पोइन्टलाई मैले ई मान्छु। कहाँबाट कहाँसम्म मलाई पोइन्ट दिए नि त अब सजिलो हुन्छ तिमीहरूलाई, कुन कहाँबाट लाइन बनाउने भन्ने सजिलो हुन्छ। अब जस्तो कर छ त्यस्तै कर कस्तो हुन्छ र, यहाँ त कुनै कर छैन नि, यो त हिस्टोग्राम होइन नि, यो त सबै जस्तो कर छ त्यस्तै भनेको त यस्तो हो, यो बनाउनु पर्छ। यो त फङ्सनको कर्व हो, दिस इज द कर्व अफ अ फङ्सन नट द हिस्टोग्राम। ओके त्यो होइन, मैले अप्सन दिइसकेँ, मतलब एउटा लाइन बन्छ
कुनबाट कहाँसम्म बन्छ भनेर मात्रै बनाऊ मलाई। एबाट बीसम्म हो कि, एबाट सीसम्म हो कि, ईबाट डीसम्म हो कि, एबाट डीसम्म हो कि, डीबाट ईसम्म हो कि, कस्तो भन्छ? एन्सर यसमै छ। इमेजिन गर, लोबाट हाईसम्म तिमी के हुनुपर्ने हो, कहाँबाट कहाँ पुग्नुपर्ने हो? सी भन्ने पोइन्टको हेर फङ्सन भ्यालु कति छ? 255 हो सबिन। तिमी क्या लोलाई कहाँ पुर्याइदिन्छ? 0 मा पुर्याइदिन्छ। हाईलाई कहाँ पुर्याइदिन्छ? 255 मा पुर्याइदिन्छ। लो 0, हाई 255। कस्तो हुँदो रहेछ त? मलाई कसैले एन्सर यसमै छ भनेपछि तिमीहरू खोजा गरेछौ हेर। अर्को पोइन्ट ईमा हुन्छ, यहाँसम्म जान्छ। दिस इज द कर। सब तिमीहरू त्यही एन्सर खोजिरह भने लोलाई 0 मा ल्याउँछ, हाईलाई 255 मा लान्छ भनेपछि एउटा होइन दाइ यो त यहाँ कहाँ डी आउँछ, यो त डीमा पुग्दैन भनेर भन्नुपर्ने होइन। अप्सन नभएर केटा हो। कस्तो खाले फङ्सन देख्यौ? फङ्सन कस्तो भयो नि? दिस इज द फङ्सन, दिस इज नन कन्टिन्युअस फङ्सन। तिमीहरूले त्यो डिस्क्रिट म्याथमेटिक्समा अथवा डिस्क्रिट कुनै एउटा ठाउँमा नन कन्टिन्युअस एकदमै कम देख्छौ। त्यो मध्ये एउटा फङ्सन यो थियो। डिस्क्रिट म्याथमा अथवा डिस्क्रिट म्याथमा त्यो एनालग त्यो म्याथमेटिक्समा त अब नन कन्टिन्युअस फङ्सन त्यो त देखिरहेको हुन्छ होइन होइन। प्यारलल लाइन अलिअलि प्यारलल कहाँ छ? यहाँ यत्रो ठोक्किया, यहाँ प्यारलल लाइन अलिअलि मिल्यो। त्यहाँ फेरि तर कन्टिन्युअस चाहिँ ठोक्किया चाहिँ छैन। यहाँ लाइन चाहिँ बन्दैन है, हो यसमा लाइन चाहिँ बन्दैन है। ईदेखि बीसम्म लाइन छ, सीदेखि डीसम्म लाइन छ र एदेखि ईसम्म लाइन छ, त्यति फरक। ओके, त्यो डिस्क्रिट म्याथमेटिक्समा नन कन्टिन्युअस फङ्सन धेरै कम भेटिन्छ। त्यो मध्ये एउटा फङ्सन भनेको चाहिँ यो फङ्सन हो है। यो बुझ्नु पर्यो। थ्रेसोल्डिङ यति हो, थ्रेसोल्डिङको कुरा। लोलाई हाई र हाईलाई त्यो लोलाई 0, हाईलाई 255 मा लाने फङ्सन त यो हो। तर यसलाई पनि धेरै तरिकाले चेन्ज गर्न मिल्छ। धेरै तरिकाले चेन्ज गर्न मिल्छ। त्यो मध्ये यो कुरा भयो, हिस्टोग्रामिक क्यालकुलेसन पनि भयो भनेपछि हामीसँग पोइन्ट अपरेसन सिद्धियो है। हामीसँग गरेको पोइन्ट अपरेसन सिद्धियो। अब अरू सिम्पल पोइन्ट अपरेसन कस्तो छ? पोइन्ट अपरेसन भन्दाखेरि होइन, यो 0 भन्ने इन्टेन्सिटीलाई केमा कन्भर्ट गर्ने भन्दाखेरि चाहिँ 0 भन्ने 1 भन्ने इन्टेन्सिटी 2 3 4 5 6 7 के गर्छ त? यो 0 भन्ने यो चाहिँ इन्टेन्सिटी है। अब यहाँ पोइन्ट अपरेसन के गर्छ भने लग गर भन्छ कि, लग 1 प्लस आरके गर भन्छ। दिस आरके, दिस लग 1 प्लस आरके। यसलाई हामी के भनिन्छ? एसके भनिन्छ। यो चाहिँ आउटपुट इन्टेन्सिटी। 0 केमा कन्भर्ट हुन्छ? यसमा। 1 केमा कन्भर्ट हुन्छ? यसमा। भ्यालु हाल न यहाँ। आरके भनेको यो हो, 0 हो। अनि लग 1 प्लस आरके गर्दाखेरि जे भ्यालु आउँछ त्यो भनेको चाहिँ एसके हो। अनि यही नै तिम्रो के हुन्छ? अब नयाँ पिक्सल 0 को ठाउँमा यो भ्यालु राखिदिन्छु, 1 को ठाउँमा यो भ्यालु राखिदिन्छु, अनि पोइन्ट अपरेसन गर्छु। यो सिम्पल छ। अरू कुराहरू हामीले त्यो इक्जाम पोइन्ट अफ भ्यूबाट नै इम्पोर्टेन्ट होइन। हिस्टोग्रामिक इक्वेसन र कन्ट्रास्ट स्ट्रेचिङ इम्पोर्टेन्ट हो, जुन हामीले पढिहालौँ। अब लोकलमा चाहिँ के हुन्छ अरे? मैले त्यो भने है। लोकलमा के हुन्छ? लोकल हामीले पढ्न चाहिँ पर्दैन, बट अहिले बुझिहाल। मतलब कन्सेप्ट चाहिँ थ्योरिटिकली चाहिँ बुझ्नुपर्छ, हिसाब चाहिँ पढ्नु पर्दैन। लोकलमा के हुन्छ भन्दाखेरि एउटा इमेजलाई चाहिँ सर्टेन त्यो लोकलमा डिभाइड गरिन्छ। यो इमेज हो, यो चाहिँ रियल इमेज हो। यसलाई चाहिँ टाइम डोमेनमा एउटा इमेज हो। यसलाई चाहिँ के गर्यो? धेरैवटा लोकलमा डिभाइड गर्यो। र यो लोकलको साइज चाहिँ कति हुन्छ भन्दाखेरि स्मल एन बाई स्मल एन हुन्छ। र टोटल इमेजको साइज चाहिँ क्यापिटल एन बाई क्यापिटल एन हुन्छ। जहाँ चाहिँ यो एन चाहिँ इज फार लेस देन क्यापिटल एन। किन फार लेस देन क्यापिटल एन बनाएको मलाई कसैले भन्न सक्छौ? फर इक्जाम्पल यो चाहिँ 1000 बाई 1000 छ भने यो चाहिँ 5 बाई 5 गराइन्छ के। यो 5 इज मोर लेस देन 1000 हो नि त, धेरै नै कम हो नि त। हो, लोकल हो नि त। जति सानो एरिया बनाउन सक्यो, जति मैले भन्थेँ नि साथीहरू बिचमा पनि, तिमीहरू साथीहरू बिचमा पनि जति थोरै साथी हो, फर इक्जाम्पल 2 जना एकदम प्र्याक्टिस साथी छ भने एउटाले हेरेर अर्को बानी सरलाई के भनिदिन सकिन्छ। तर त्यही ग्रुप यदि 10 जनाको हुने हो भने मलाई अलिक भन्न गाह्रो हुन्छ। त्यही कुरा हो। यो एन्सर फार लेस देन एन बनाउनुको कारण यो थ्योरिटिकल कन्सेप्ट चाहिँ यदि भन्नुपर्छ। र के गरिन्छ अब भन्दा हिस्टोग्रामिक इक्वेसन गर्दाखेरि यति छुट्टै पोर्सनलाई छुट्टै एउटा इमेज मानेर हिस्टोग्रामिक इक्वेसन गरिन्छ। फर्मुला एउटै हो। कन्ट्रास्ट स्ट्रेचिङ पनि त्यो लोकल कन्ट्रास्ट स्ट्रेचिङको पनि सेम त्यही हो। के यति इमेजलाई छुट्टै एउटा इमेज मानिन्छ र त्यसमा आउटपुट निकालिन्छ। यति पोर्सनलाई छुट्टै एउटा इमेज मानिन्छ र त्यसमा चाहिँ के गरिन्छ? हिस्टोग्रामिक इक्वेसन गरिन्छ। तरकारी जस्तै रहेछ, लोकल नै राम्रो। ल ठिक छ, तरकारी जस्तै लोकल नै राम्रो। ल कुरा जस्तो लोकल नै मिठो बोइलर भन्दा। ठिक छ, हामीले बोइलर हिस्टोग्रामिक इक्वेसन पनि पढ्यो, अनि त्यसपछि यो लोकल हिस्टोग्रामिक इक्वेसन पनि पढ्यो होइन।
यहाँबाट आज हाम्रो इन्ड के हुन्छ सेक्सन पोइन्ट अपरेसनको चाहिँ इन्ड हुन्छ है इन्ड अफ पोइन्ट अपरेसन र तिमीहरूलाई म म्याटल्याबमा थोरै इन्टुइसन देखाएर इन्टुइसन जगाएर छोडिदिन्छु थोरै इन्टुइसन जगाएर छोडिदिन्छु तिमीहरूले बुझ है फिङ्गर जुन त्यो अहिलेको केसमा अहिलेको टाइममा तिमीहरूले जुन यो फिङ्गर प्रिन्ट स्क्यान गरिन्छ नि होइन यो हाम्रो फिङ्गर प्रिन्ट स्क्यान गरिन्छ नि त यसरी औँठा छाप लाउँछ र त्यही औँठा छापको आधारमा चाहिँ हाम्रो के अरे त्यो कलेजमा एटेन्डेन्स हुन्छ त्यही औँठा छापको आधारमा चाहिँ हाम्रो चाहिँ भोटर आइडी कार्डमा एटेन्डेन्स हुन्छ त्यसपछि अरू विभिन्न आइडेन्टिटीको कुराहरू भइरहेको हुन्छ त्यही आइडीको कार्ड यदि एउटा इमेज एउटा यस्तो छ भने त्यो इमेजकोबाट मैले एज डिटेक्ट गर्न सकेँ भने त्यो इमेजलाईबाट मैले एज डिटेक्ट गर्न सकेँ भने मलाई एउटा फाइदा के हुन्छ त भन्दाखेरि एज डिटेक्ट गर्न सकेँ भने मलाई एउटा फाइदा के हुन्छ त भन्दाखेरि पक्कै त्यो एज त्यो डिटेक्टेड फोटोमा चाहिँ मैले के गर्न सक्छु अब राम्रोसँग त्यो रेखाहरू ध्यान दिएर हेर्न सक्छु यहाँदेखि नै यो रेखाहरू राम्रोसँग मैले ध्यान दिएर हेर्न सक्छु त्यो इमेजमा चाहिँ अनि यदि मैले एज डिटेक्ट गराएँ भने अनि एज डिटेक्सनको अरू पनि के फाइदा हुन्छ त भन्दाखेरि एज डिटेक्सनले चाहिँ फर इक्जाम्पल कुनै स्पेसिफिक रिजन छ त्यो रिजनको बााउन्ड्री देखाउनु पऱ्यो भने फाइदा गर्छ इमेजबाट एज डिटेक्ट हुन्छ हुँदैन एज खोजे होइन कि मैले एज खोजिर एज भन्नु चाहिँ इडिजिई एज त्यो एज होइन इडिजिई एज फिङ्गर प्रिन्टको यो छ नि एउटा रेखाको एज हुन्छ नि एज ओके पनि यो लिएर अक्टेबमा हेरेर थाहा भइहाल्छ तिमीहरूलाई म अक्टेब सेयर गर्छु त 45सम्म त तिमीहरूले मलाई छुट दिन्छौ 5 मिनट हेर तिमीहरूलाई एउटा धेरै कोड म केही डिस्क्राइब गर्दिनँ के कोड के डिस्क्राइब गर्दिनँ होइन तिमीहरूलाई म देखाउँछु मात्र त्यसपछि अनि तिमीहरू आफै हेर कति सजिलो रहेछ यो कुरा पछि पढ्ने बाइक छ होइन त जे हो नि हेर्दा सजिलो छ म्याटल्याबमा सजिलो छ भन्छ कि पक्कै यसको थ्योरी धेरै गाह्रो होइन होला आयो मेरो यो म्याटल्याब विन्डो आयो होइन मोबाइल सोबाइल निकाल्नु म के गर्छु एउटा इमेज रिड गर्छु मैले क्यामेराको इमेज लिन्छु र मैले यसलाई इमेज सो गरिदिन्छु है म यसलाई इमेज सो गरिदिन्छु क्यामेराको इमेज आयो मलाई मैले सो गरिदिएँ यहाँ हेर क्यामेराको इमेज ठिक छ यो इमेजमा एज हेर है एज भनेको थाहा छ नि एज भनेको कहाँनिरबाट छुट्याएको छ भन्नुहोस् कि कहाँनिरबाट छुट्याएको छ भन्नुहोस् है फर इक्जाम्पल यहाँनिर हेर न यहाँनिर यो ग्रे पिक्सल थियो सडनली के आयो ब्ल्याक पिक्सल आयो भने चाहिँ त्यहाँ के छ एउटा एज छ ठिक छ यहाँनिर एउटा ग्रे पिक्सल थियो सडनली के आयो यहाँनिर व्हाइट पिक्सल आयो भने चाहिँ यहाँनिर चाहिँ त्यति धेरै राम्रो एज छैन होला यसमा सडन चेन्ज हुनु भनेको चाहिँ एज आउनु हो कि ठिक छ प्रेजेन्ट भएको छैन भइरहेछ मैले देखिरहेको छु यार यहाँ छ देखा छैन त्यो कालो ग्रे आएको छैन ए सरी ए ओके मैले विन्डो मात्र सेयर गरेँ नि त त्यही भएर हो कि सरी है त स्क्रिन सेयर गरिदिन्छु त्यसको पपअपहरू त सेयर हुनु पर्ने होइन र इमेज भनेर भन्नु खोजेँ कि मैले ठिक छ क्यामेरा इमेज आएन अब हेर है म केही गर्दिनँ म एउटा सिम्पल एउटा फिल्टर बनाउँछु म धेरै कम्प्लेक्स कुरा पनि होइन म सिम्पल एउटा फिल्टर के बनाउँछु भन्दाखेरि यो फिल्टरमा मैले एज भन्छु त्यो फिल्टर केही पनि होइन हेर है केही पनि होइन 1,-1 को एउटा म्याट्रिक्स बनाएँ यही गरेँ होइन मैले यसलाई मैले इन्टर गरेँ एज कस्तो आयो एउटा 1,-1 1/2 को मैले एउटा म्याट्रिक्स बनाएँ र म त्यो म्याट्रिक्सलाई के गर्छु भन्दा एउटा यो इमेज जुन चाहिँ आइएम भन्ने इमेजबाट पास गर्छु त्यो फिल्टर गर्छु कन्भोल्युसन गर्छु अब यस्तो सिएनएन पढ्दा कन्भोल्युसन पढिन्छ भेरी सिम्पल कोड आउटपुट इमेज भने मतलब आउट राखौँ आउटपुट इमेज इज कल टु मसँग एउटा म्याटल्याबमा फङ्सन छ आइएम फिल्टर भन्ने एउटा फङ्सन छ यो फङ्सनले के गर्छ सुरुमा के गर्छ इनपुट इमेज दिन्छ कुन इमेजमा गर्ने फिल्टर कन्भोल्युसन गर्ने हो र कुन म्याट्रिक्सले कुन चाहिँ मार्क्सले अथवा कुन चाहिँ फिल्टरले कन्भोल्युसन गर्ने एज भन्ने फिल्टरले कन्भोल्युसन गर्ने भने
मेरो इमेज कस्तो आउँछ यसलाई मैले आइएम सो गरिदिउँ यति हो तिमीलाई मैले देखाउन खोजेको इमेज कस्तो आउला ध्यान दिएर हेर र कस्तो खाले एज देखेला ध्यान दिएर हेर आउट सरी यहाँ हेर ओ सर के अरे यसको ओरिजिनल इमेज पनि निकाल्यो त ओरिजिनल इमेज पनि छ र तिमीहरूलाई यहाँ के छ एज निकालेको इमेज पनि छ अब ध्यान दिएर हेर यहाँ एज अरू छैन होला यहाँ भर्टिकल्ली एज मात्र देखा होला यहाँनिर भर्टिकल एज मात्र राम्रोसँग देखा होला होराइजेन्टल एज कुनै पनि देखाएन फर इक्जाम्पल यो होराइजेन्टल एज छ नि यो होराइजन यो जुन यो आकाश र धरती बिचको जुन यो लाइन छ नि यो देखाएन होला यहाँनिर होराइजेन्टल एज कुनै पनि देखाएको छैन भर्टिकल एज मात्र देखाएको छ है ओके अब ठिक छ अब हेर है अब म के गर्छु भन्दा यो फिल्टरलाई मैले थोरै चेन्ज गर्दै भने मैले आउट टु भनेर बनाउँछु मैले यहाँनिर अब आउट टु भनेर बनाउँछु मैले यसलाई आइएम फिल्टर गरेँ मैले अब आइएम फिल्टर गर्छु मैले यहाँनिर अब यसलाई मैले के गर्छु इमेज र अब त्यो अहिलेको एज भन्ने म्याट्रिक्सको एज भन्ने म्याट्रिक्स बनाएको थिएँ नि मैले एज भन्ने म्याट्रिक्सको ट्रान्सपोज लिग्यो भने र त्यसलाई मैले अर्को फिगरमा सो गर्ने भने सो गर्दै भने आउट टुलाई कस्तो आउँछ होला मेरो इमेज हेर त यहाँनिर हेर अब दिस इज ओरिजिनल इमेज दिस इज भर्टिकल इमेज र दिस इज होराइजेन्टल एज र दिस इज भर्टिकल एज ल अब यहाँ हेर ध्यान दिएर हेर यसमा हेर है यसमा सार्प जुन छ नि यो ठाडो लाइन छ नि यो ठाडो लाइन ठाडो एजेसहरू सबै राम्रोसँग क्लियरली देखाएको छ किनकि यो 1,-1 भन्ने उसले के गरेछ भन्दाखेरि एक्स एक्सिसमा चेन्ज हेरेछ के यदि म भन्दा उतापट्टिको चेन्ज धेरै छ भने त्यो भने के हो फर्स्ट डेरिभेटिभ हैन द रेट अफ चेन्ज अफ एक्स द रेट चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स भनेर यदि त्यो डेरिभेटिभ पनि यदि मैले एक्स एक्सिसको लेभलमा मात्रै यदि हेर्छु भने वान डाइमेन्सनल डेरिभेटिभ मैले हेर्छु भने वान डाइमेन्सनल डेरिभेटिभ हामीले जुन पढिरहेको थियौँ त्यही यदि हेर्छु भने एउटाबाट अर्को दिस माइनस दिस गरिदियो भने त सर्टेन चेन्ज आयो भने कालोबाट डाइरेक्ट सेतोमा पुगेछ भने त्यहाँ चेन्जेस धेरै आउँछ 255 माइनस 0 भन्दा धेरै नम्बर आउँछ हो त्यो धेरै नम्बर आउँदाखेरि भएको के हुन्छ भन्दाखेरि एज देखिन्छ कि त्यहाँनिर मात्र हाइलाइट हुन्छ त्यहाँ मात्र 1 आउँछ 1 आउँदा सेतो बन्छ अन्त सबै कालो भनिदिन्छ जहाँ एज छ त्यहाँ 1 आउँछ त्यहाँ सेतो देखियो 1 भनेको सेतो हो यो केसमा किनकि यो के अरे लजिकल इमेज हो त्यो हुज हेर्छु भने हामीले तिमीले के थाहा पाउँछौ भन्दाखेरि चाहिँ यो अहिले चाहिँ मैले गरेर त्यस्तै के छैन अलिक अहिले केही फरक पर्दैन यदि यो फिगरलाई राम्रोसँग अब हेर यहाँनिर यो चाहिँ ओरिजिनल इमेज चाहिँ यो इमेज र यो चाहिँ इमेज ल यहाँ हेर यसमा चाहिँ होराइजेन्टल लाइन देखिएको छ राम्रोसँग होराइजेन्टल लाइन हेर कस्तो मजासँग देखिएको छ यो चाहिँ नि यो आकाश र धरती बिचको लाइन यो अलिअलि देखिएको छ अलिअलि यतातिर पनि देखिएको छ है दिस इज नट अ पर्फेक्ट फिल्टर दिस इज नट द पर्फेक्ट फिल्टरै होइन तर केही न केही काम भइरहेको छ ओके यहाँनिर चाहिँ हेर त भर्टिकल लाइन राम्रोसँग देखाएको छ भने चाहिँ हामी अब यस्तै फिल्टरिङको कामहरू फिल्टर कसरी गर्ने स्मुथ कसरी गर्ने इमेजलाई भनेर चाहिँ यस्तो काम गर्छ अब हामीले अर्को च्याप्टरबाट हेर्छौँ त्यो च्याप्टरको नाम हो स्प्याटियल फिल्टरिङ इमेज इन्हान्समेन्ट युजिङ स्प्याटियल फिल्टरिङ भनेर आजलाई यति गरौँ केटा है त बुझ्यो होइन आजकोसम्म लेख्छु आजको कन्टेन्ट त बुझ्यौ नि थ्याङ्क यू ओके ल यति गरौँ आज केटा मैले आज रेकर्ड गरेर चाहिँ मैले के सुन्नु न भन त के हो रे रेकर्डिङ सिस्टम गरे एमएलको कन्टेन्ट अफ लर्निङ छ नि अब भन कन्टेन्ट अफ लर्निङ किन भन्नु चाहिँ कुरा मैले बुझेन कन्सेप्ट ओके एमएलको कन्सेप्ट अफ लर्निङ छ नि मतलब एउटा मेसिन लर्निङमा जुन त्यो लर्निङ कसरी हुन्छ भन्ने कुरा के भन्न खोजेको होइन तिमीले सनी अफलङ हामीले ओके नाइस अनि त्यो त्यसमै पर्ने हो यसो हो के सक्यो मेसिन लर्निङ एउटा अल्गोरिदमले बनेको फिल्ड होइन ठिक छ
मेसिन लर्निङ एउटा अल्गोरिदमले बनेको फिल्ड होइन र जुन हामीले जुन पढ्यौँ नि त्यहाँनिर त्यो वान अफ द अल्गोरिदम अफ मेसिन लर्निङ हो वान अफ द अल्गोरिदम त्यही भएर हामीले त्यही चिज हो भनेर चाहिँ भन्नु मिल्दैन बट द्याट त्यो पनि हो ठिक छ अब लर्निङको कन्सेप्ट हेर्छु भने चाहिँ लर्निङ धेरै किसिमले हुन्छ प्रपोजिसनल पाराले लर्निङ हुन्छ प्रेडिकेट पाराले लर्निङ हुन्छ इन्भाइरोमेन्टको इन्फर्मेसन कुन रूपमा राख्ने त्यो अनुसारको लर्निङ हुन्छ सिम्पल तिमीले आफैले एउटा घर बस्दा आफैले एउटा लर्निङ अल्गोरिदम बनाउनु पर्छ तिमी पनि यतिको त्यो टेस्ट गर्न सक्छौ कि आफैले एउटा लर्निङ अल्गोरिदम बनाउन सक्छौ मैले यो 7 सेमेस्टर हुँदाखेरि आइआर पढ्दाखेरि बनाएको लर्निङ अल्गोरिदम एउटा यतिको बुझ है त सिम्पल तिमीले एउटा म्याट्रिक्स बनायो र त्यो म्याट्रिक्सले चाहिँ के गर्न त्यो म्याट्रिक्सको अर्थ चाहिँ के हुनु पर्यो भन्दाखेरि यसको फाइनल फर्म चाहिँ यसलाई फ्ल्याट सर्फेस हुनु पर्यो भनेर मान्यो फ्ल्याट सर्फेस भने त्यो म्याट्रिक्सको सबै भ्यालु इक्वल हुनु पर्यो भनेर मान्यो त्यो म्याट्रिक्स ऱ्यान्डमली एउटा भ्यालु राख्ने म्याट्रिक्स बनाउने र तिम्रो लर्निङ अल्गोरिदमले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भ्यालु सबैलाई बराबर बनाउने ठिक छ सबैलाई बराबर बनाउने सोच अब यसो के चाहिँ गर्न सकिन्छ त्यो म्याट्रिक्सलाई लर्न गराउनको लागि जुन चाहिँ लर्न भइसकेपछि चाहिँ एउटा फ्ल्याट एउटा हरेक भ्यालु चाहिँ इक्वल भएर बस्न सक्ने के चाहिँ फङ्सन छ त त्यसको लागि भनेर तिमी सोच्यो भने द्याट इज अल्सो द लर्निङ टेक्निक फर द्याट मेसिन द्याट इज म्याट्रिक्स त्यो मेसिन त्यो म्याट्रिक्सलाई लर्न गराएर कुनै एउटा सर्टेन फर्ममा लाँदैछौ जसको आउटपुट तिमीलाई फिक्स छ यो आउँदैछ भनेर त्यो गर्नको लागि कुन चाहिँ फङ्सन कुन चाहिँ अल्गोरिदम कुन चाहिँ टेक्निक कुन चाहिँ साइन्स तिमीले युज गर्छौ द्याट इज अल मेसिन लर्निङ machine learning is not algorithm this is not just a science this is not just mathematics machine learning is everything सबै कुरा हो के सबै कुरा मिसाएर machine learning भन्छ if it has ability to learn then is machine learning it's overrated answer हो machine learning को overrated answer हो exactly यो नै नभनौं if it has a ability to learn then it is called machine learning त्यो चाहिँ हैन ओभररेटेड ओभररेटेड डेफिनेसन चाहिँ हो मेसिन लर्निङको एक्ज्याक्टली त्यो मेसिन लर्निङ हैन ओके बाँकी भोलि गरौँ यस्तो कुरा गर्नु त अझै च्यान्डामा आउनु पर्ने के च्यान्डामा कुरा हुन्छ यस्तो ल ट्राई गर्दै गर हेर्दै गर है तिमीहरू बुक हेर है तिमीहरू जति धेरै बुक हेर्छौ त्यति धेरै मलाई त धेरै क्वेसन सोध इमेज प्रोसेसिङ मलाई राम्रोसँग आउँछ सोध तिमीहरूले राम्रोसँग गर जति सोध्छौ त्यति मैले खोतालेर भन्ने मलाई बुक पढ्न बाध्य बनाऊ मैले बुक त्यति धेरै हेर्नु परे छैन अहिले इमेज प्रोसेसिङ मतलब हेर्छु बट त्यति डिपली जानु परे होइन तिमीहरूले मलाई बाध्य बनाउने हो एउटा आउनुहोस् त्यही भएर दिन स्याहार उता टाढा पर्छ कि सबिन टाढा पर्छ उहाँ आउनुपर्छ यार त्यही त भयो भने ल केटाहरू ल यसो मिल्यो भने यसो आऊ च्यासे खाने ठाउँमा च्यासे खाने अब त्यो लोकेसन सुवेशले दिन्छ ओके बाई सुवेश सुतेयो